आज हामी पढ्न गइरहेको छौँ थर्मल एक्सपान्सनको बारेमा। पहिला हेरौँ थर्मल एक्सपान्सन भनेको के हो। थर्मल एक्सपान्सन भनेको के हो? द चेन्ज इन कन्फिगरेसन अफ एन अब्जेक्ट ड्यू टु सप्लाई अफ हिट। यसको मतलब एउटा कुनै अब्जेक्ट छ, यसमा इफ हामीहरूले हिट पठायो भने यसको सेप चेन्ज हुन्छ। अन्त इफ यो मेटलको छ भने यसको सेप चेन्ज हुन्छ अनि यो एक्सपान्ड गर्छ। त्यसलाई नै हामीहरूले थर्मल एक्सपान्सन भन्छौँ। यसमा डिफिनेसनमा पनि हेर्न सक्छौँ हामीहरूले। इट इज डिफाइन एज द चेन्ज इन कन्फिगरेसन अफ एन अब्जेक्ट ड्यू टु द सप्लाई अफ हिट इनर्जी। अब यसको केही टाइप्सहरू छन्, जस्तै लिनियर एक्सपान्सन, क्यूबिकल एक्सपान्सन एन्ड सुपरफिसियल एक्सपान्सन। जसै मैले भने 3 टाइप्सको थर्मल एक्सपान्सन हुन्छ, लिनियर, सुपरफिसियल अनि क्यूबिकल। पहिला जानौँ लिनियर एक्सपान्सन भनेको के हो। लेट अस कन्सिडर एउटा मेटालिक रड हो। जस्तै मैले भने थर्मल एक्सपान्सनमा कि कुनै पनि मेटल अब्जेक्ट, त्यहाँ कुनै पनि अब्जेक्टलाई हामीहरूले हिट सप्लाई गर्छौँ, त्यसको सेप साइज चेन्ज हुन्छ। यहाँ पनि पहिला यसको फर्स्टमा बिना हिट सप्लाईको यसको लेन्थ थियो L0 अनि टेम्परेचर थियो यसको θ0। अनि जब हामीहरूले यसमा हिट सप्लाई गरे त यसको लेन्थ इन्क्रिज भयो, यस्तो अलि इन्क्रिज भयो। त्यसलाई हामीहरूले मान्यौँ यो पुरालाई L अनि एट θ°C। त्यहाँ हामी लेख्न सक्छौँ, लेट अस कन्सिडर एन मेटालिक रड हुज लेन्थ इज L0 एन्ड इनिशियल टेम्परेचर इज θ0। आफ्टर सप्लाई अफ हिट द लेन्थ चेन्जेस इन्टु L, फाइनल लेन्थ इज L एन्ड फाइनल टेम्परेचर इज θ। त्यहाँ हामी लेख्न सक्छौँ, लेट म लेखिदिरहेको छु यहाँ हेर्न सक्छौँ। मैले यसलाई डिस्क्राइब गरिदिएको छु। लेट अस कन्सिडर अ मेटालिक रड हुज इनिशियल लेन्थ इज L0 एन्ड इनिशियल टेम्परेचर इज θ0 एन्ड आफ्टर सप्लाई अफ हिट फाइनल लेन्थ इज L एन्ड फाइनल टेम्परेचर इज θ। एज वी नो, जब यहाँ हामीहरूले हिट सप्लाई गरिरहेछौँ त जब हामीहरूले हिट बढाइरहेछौँ तब यसको लेन्थ पनि चेन्ज भइरहेछ। अनि हामीहरूले जब त्यसको टेम्परेचर घटाउँछौँ त्यसको लेन्थ पनि कम हुन्छ। त्यस्तै यहाँ लेखौँ, द्याट इज चेन्ज इन लेन्थ कति छ हाम्रो, त्यसले हामीहरूले d∆L रिप्रेजेन्ट गर्छौँ, L माइनस L0। अनि चेन्ज इन टेम्परेचर हाम्रो कति छ, dθ इक्वल टु θ माइनस θ0। चेन्ज इन लेन्थ हामीहरू मतलब कि चेन्ज इन लेन्थ जति टेम्परेचर जति बढाउँछ त्यति हाम्रो लेन्थ पनि चेन्ज हुन्छ। त्यसले गर्दा हामीहरूले यहाँ लेख्न सक्छौँ 1 नम्बरमा, चेन्ज इन लेन्थ इज डाइरेक्टली प्रोपोर्शनल टू चेन्ज इन टेम्परेचर। That is dl is directly proportional to dθ। अनि एउटा हुन्छ चेन्ज इन लेन्थ इज डाइरेक्टली डाइरेक्टली प्रोपोर्शनल टू इनिशियल लेन्थ। इनिशियल लेन्थ हाम्रो के थियो L0। यहाँ हाम्रो के भइहाल्छ, dl इज डाइरेक्टली प्रोपोर्शनल टु L0। यसलाई हामीहरूले इक्वेसन 1 मानौँ, यसलाई इक्वेसन 2, कम्बाइनिङ बोथ इक्वेसन। इक्वेसन dl इज डाइरेक्टली प्रोपोर्शनल टु dθ इन्टु L0 हुन्छ। हाम्रो जब प्रोपोर्शनालिटी कन्स्ट्यान्ट हट्छ त हाम्रो एउटा कन्स्ट्यान्ट हुन्छ, त्यसले हामीले अल्फा भन्छौँ। dθ इन्टु
एल नट अब हेर डिएल हाम्रो के छ यहाँ एल माइनस एल नट इक्वल टू अल्फा यसलाई एल नट डी थीटा हाम्रो हुन्छ त एल इक्वल टू मात्र के भइहाल्छ हाम्रो एल नट प्लस अल्फा एल नट डी थीटा त्यसबाट हाम्रो एउटा कमन आउँछ एल नट इक्वल टू मात्र एल इक्वल टू एल नट 1 प्लस अल्फा डी थीटा हुन्छ यो हाम्रो रिक्वायर्ड इक्वेसन भयो एक्सपान्सन को लागि जहाँ हाम्रो यो प्रोपोर्शनालिटी कांस्टेंट छ अल्फा इज नोन एज कोएफिशिएंट अफ लिनियर एक्सपान्सन यस्तै हेरौँ हामी अब सुपरफिशियल को लागि यसमा हामीहरूले एउटा मेटालिक प्लेट लिन्छौं सुपरफिशियल एक्सपान्सन एउटा प्लेट लियौं यसको एरिया छ पहिला फर्स्टमा ए नट अनि एट थीटा डिग्री सेल्सियस पहिला यसको इनिशियल लेन्थ थियो एल नट त्यसको एरिया भइहाल्छ एल स्क्वायर त एल स्क्वायर भनेको ए नट भयो एट थीटा डिग्री सेल्सियस जब हामीले यसमा हिट सप्लाई गर्यौं त्यसको साइज पनि इन्क्रिज भयो जब हामीहरूले यसमा हिट सप्लाई गर्यौं तब यसको लेन्थ भइहाल्यो एल त्यसकै जस्तै अनि यसको एरिया भइहाल्यो ए एट थीटा डिग्री सेल्सियस त हामीहरूले यसले लेख्न पहिला म लेखिलियौं तब तपाईहरुलाई म बताइदिन्छु हेरौं लेट अस कन्सिडर अ मेटालिक प्लेट हुज लेन्थ इज एल नट हामीहरूले एल नट लेख्न पनि सक्छौं नलेख्न पनि हुन्छ एल नट अनि यसको एरिया भइहाल्छ ए नट which area is a naught and after supply of heat final length is l and whose area is a at theta degree temperature र त्यसकै जस्तै लिनियर एक्सपान्सन जस्तै हामीहरुले यहाँ लेख्न सक्छौं नम्बर 1 मा that is directly change in area is directly proportional to change in temperature that is del L is equal to d theta हाम्रो हुन्छ अनि 2 नम्बरमा के हुन्छ हाम्रो it is directly proportional to initial area of a naught proportional to initial area that is dl is directly यहाँ डाइरेक्ट प्रोपोर्शनल को सामने हुन्छ सरी proportional to area initial area दुवैले कम्बाइन गर्दा के हुन्छ हाम्रो combining both equation that is DA हुन्छ हाम्रो यहाँ ए मैले बिर्से के ए हुन्छ यहाँ पनि ए हुन्छ त DA is directly proportional to d theta into a naught अनि DA is proportionality constant हट्छ भने यहाँ हाम्रो बीटा भइहाल्छ अनि a naught into d theta where beta is the proportionality constant that is coefficient of superficial expansion यहाँ हेरौं
दैट इज डिए हामीले डिए यहाँ हामीले बिर्सी लेख्न डिए जुन हुन्छ फाइनल एरिया माइनस इनिशियल एरिया हुन्छ अनि हाम्रो डिटेल थाहा छ फाइनल टेम्परेचर माइनस इनिशियल टेम्परेचर त यहाँ डिए हाम्रो के छ फाइनल एरिया माइनस इनिशियल एरिया इक्वल टु बीटा बीटा भयो हाम्रो यो यसलाई यही रहन दिउँ यसलाई पनि यही रहन दिउँ डिटा अनि ए इक्वल टु हाम्रो मात्र के भइहाल्छ ए नट प्लस बीटा ए अनि डिटा पुरै सेम त्यस्तै जस्तै छ मात्र यसमा एरिया मात्र फरक छ त्यहाँ लेन्थ थियो अनि यहाँ एरिया छ 1 प्लस बीटा डेल थीटा यो हाम्रो इक्वेसन भयो सुपरफिशियलको लागि। अब हेरौँ क्युबिकल यसमा हाम्रो मात्र भी भइहाल्छ ए को ठाउँमा क्युबिकलमा क्युबिकल एक्सपान्सन क्युबिकल एक्सपान्सन बनाएको हाम्रो मात्र एउटा क्युब लिउँ क्युब बनाऊँ पहिला मेरो अलिक गडबड भइहालेछ हजुर राम्रोसँग बनाउनु होला यो हाम्रो क्युब भयो अनि यसको एल एल पुरै मान न यसको पुरैको भी भयो भोल्युम भी इनिशियल भोल्युम भी एट टेम्परेचर थीटा नट डिग्री सेल्सियस अनि जब हामीले यसमा सप्लाई गरे हिट तब यसको यस्तो लेट अस कन्सिडर यो क्युब एउटा यस्तै भयो अनि जब हामीले सप्लाई हिट सप्लाई गरे तब यसको भोल्युम भइहाल्यो भी अनि एट टेम्परेचर थीटा डिग्री सेल्सियसमा अब यसलाई डिस्क्राइब गरौँ यहाँ हेरौँ लेट अस कन्सिडर अ क्यूबिकल ऑब्जेक्ट whose initial volume is v naught at theta naught degree Celsius and due to supply of heat the final volume is v at temperature theta त्यस्तै सुपरफिशियल जस्तै लिनियर जस्तै यहाँ पनि हेरौँ चेन्ज इन भोल्युम दैट इज dv इक्वल टू v माइनस v नॉट अनि चेन्ज इन टेम्परेचर इक्वल टू थीटा माइनस थीटा नॉट अनि यहाँ हाम्रो के हुन्छ चेन्ज इन भोल्युम इज डाइरेक्टली प्रोपोर्शनल टू चेन्ज इन टेम्परेचर दैट इज d थीटा dv इज डाइरेक्टली प्रोपोर्शनल टू d थीटा अनि 2 नम्बरमा हाम्रो के हुन्छ it is directly proportional to that is change in volume is directly proportional to PRO हुन्छ proportional to volume not initial volume अब combining both equation that is 1 and 2 के हुन्छ हाम्रो that is v is proportional to v naught अनि d theta त dv is equal to हाम्रो भइहाल्छ गामा यसलाई हामीहरु गामा भन्छौं अनि v naught d theta चेन्ज इन भोल्युम हाम्रो कति थियो v माइनस v naught is equal to gamma v naught d theta हुन्छ where gamma is proportionally constant that is coefficient of cubical expansion यहाँ हाम्रो v is equal to मात्र के भइहाल्छ v naught plus gamma v naught d theta v is equal to v naught 1 plus gamma d theta यो हाम्रो रिक्वायर्ड इक्वेसन भयो क्यूबिकल एक्सपान्सन को लागि यो भयो हाम्रो डेरिवेसन क्यूबिकल सुपरफिशियल अनि लिनियर को लागि थ्यांक यू अब नेक्स्ट भिडियोमा हामी हेर्छौं यसको सबैको रिलेसन के हो थ्यांक यू इफ राम्रो लागेमा लाइक सब्स्क्राइब अनि शेयर गरिदिनु होला।